आज हजुरहरुको समक्ष हामी केही नेपाली विषयका उखान तुक्का लिएर आएको छौं। सर्वप्रथम मेरो हजुरआमाले मलाई जहिले भन्ने गर्नुहुन्थ्यो, हुने बिरुवाको चिल्लो पात नहुने बिरुवाको खुस्रो पात। हजुरले यो कुरा त बुझ्नुभयो होला। यसै गरी हुँदा मातैमा नहुँदा पुरपुरमा हात पनि तपाईँहरूले सुन्नु भएको छ। यसले के जनाउँछ भन्नुहुन्छ भने, हामीसँग जे छ हामी त्यसैमा सन्तुष्ट बस्नुपर्छ। प्राकृतिक देन नै सबैभन्दा ठुलो देन हो। त्यही भएर हामी भन्छौँ, रात राम्रो जुनले, मान्छे राम्रो गुणले। र मान्छे चाहिँ जहिले गुणको राम्रो हुनुपर्छ, आर्टिफिसियल राम्रो भयो। मनुष्य जीवनमा गल्ती सबैबाट हुनसक्छ, तर गल्ती स्वीकार्न सक्नुपर्छ। गल्ती स्वीकार्नु भएन भने जो चोर उसको ठुलो स्वर भन्ने भनाइ तपाईँमाथि लाग्न सक्छ। हामीले केही कार्य गर्नुभन्दा अगाडि त्यसमा अध्ययन गरेको हुनुपर्छ, नभए भरे अरूलाई दोष लाउन मिल्दैन। नाच नजाने आँगन टेढा भन्न मिल्दैन। ल अब सुन्नुहोस्, आफ्नो दृष्टि तपाईँले जता फर्काउनुहुन्छ त्यसले त्यही नै सोचेको हुन्छ। पाखेलाई पाहु सहरियालाई बन, तालमा चोबेर गम कि गम। यसले के भन्छ भन्नुहुन्छ भने, आफ्नो दृष्टि जता फर्किँदाखेरि तपाईँले जे दृष्टि देख्नुहुन्छ तपाईँले त्यही नै सोच्नुहुन्छ। जीवनमा तपाईँलाई जुन सन्तुष्टि लाग्छ त्यही कार्य मात्रै गर्नुहोस्। जस्तै तपाईँको भुँडी ड्याम्म अगाएको छ भने तपाईँले मिठो मिठो भोजन नखोज्नुहोस्, तपाईँले खान सक्नुहुन्न। भोजन भन्दा भोक मिठो। त्यही कारण तपाईँ जहिल्यै आफ्नो मनले जे भन्छ त्यो गरेको हुनुपर्छ, त्यसमा हामीले सफलता छुन्छौँ। बुढाबुढीको भनाइ छ, धेरै बोलेको भन्दा कम्ती नै बोलेको राम्रो हो। त्यसमा त्यसको नतिजा जहिल्यै राम्रो निस्किन्छ। लौ सुन्नुहोस्, भुक्ने कुकुरले कहिल्यै टोक्दैन। पारिवारिक जीवनमा बुढाबुढीको झगडा जहिल्यै हुनसक्छ, तर बुढाबुढीको झगडामा कोइला कहिल्यै बस्दैन, खरानी मात्रै पाइन्छ। त्यही भएर हामी भन्छौँ, लोग्ने स्वास्नीको झगडा परालको आगो जस्तो हुन्छ, त्यसमा कोइला हुँदैन, खालि खरानी मात्रै हुन्छ। आजको युगमा हामीले केही कार्य गर्नुभन्दा अगाडि हामी धेरै सोचेको हुनुपर्छ, त्यसलाई मनन चिन्तन गरेको हुनुपर्छ, नत्र भने पछि पस्ताउनु पर्ला। त्यही सन्दर्भमा हाम्रो बुढौली उखान छ, हगिसक्यो बाटो देखियो। आज हेर्नुहोस्, जिरे खुर्सानी हाम्रो समाजदेखि बिलिँदै गएको छ, र हामी डल्लेप्रति लाग्दैछौँ। तर सुन्नुहोस् है, बाबुभन्दा छोरो जान्ने, खुकुरी भन्दा गर्द लाग्ने, त्यसलाई पनि हामीले बिर्सिनु हुँदैन। जिरे खुर्सानीको महत्त्व, तपाईँसँग जुन ज्ञान छ त्यही ज्ञान मात्रै बाँड्नुहोस्। अल्प ज्ञान छ भने कसैलाई सल्लाह नदिनुहोस्, नभए तपाईँमाथि बाँदरले के जानोस् अदुवाको स्वाद भन्ने पनि तपाईँमाथि लाग्न सक्छ। लौ हाम्रो मानसिकताको केही कुरा गरौँ। टाढाको दृश्य देखेर हामी मनमा सपना गाँट्ने गर्छौँ, र यसैमा हाम्रो नेपाली तुक्काले के भन्छ भने, सुन्छ लङ्कामा कान मेरो बुच्चै। अन्तमा म तपाईँहरूलाई हात जोडेर विन्ती गर्छु, सबभन्दा सर्वप्रथम त तपाईँ आफू राम्रो हुनुहोस्, आफ्नो मन राम्रो बनाउनुहोस्, स्वच्छ बस्नुहोस्, अनि मात्रै सारा संसार राम्रो हुनेछ। आफू भलो त जगत भलो। धन्यवाद।